प्रोग्रामको बारेमा केही बताइदिनु न। हजुर, यो हाम्रो चाहिँ यो काठमाडौँको लाजिमबाट स्थित यो सरकारी धारामा चाहिँ अवस्थित हाम्रो यो बालकृष्ण राखा किडनी हस्पिटल हो। हजुर हजुर, हाम्रो यो किडनी हस्पिटलबाट चाहिँ आज हाम्रो सरस्वती पूजाको दिनमा चाहिँ यो नील सरस्वती मन्दिरमा चाहिँ यो सानो बच्चादेखि एक वर्ष उमेरको बच्चादेखि 15 वर्षको बच्चासम्म चाहिँ हाम्रो चाहिँ यो ब्लड कुन ब्लड हो भनेर चाहिँ ब्लड ग्रुपिङ प्रोग्राम गरेका छौँ आज हाम्रो हस्पिटल मार्फतबाट। त्यसबाहेक अब हजुरको ठुलो अब 25 वर्षको 30 वर्षको 40 वर्षको अब हुन्छ नि त मान्छेहरूको पनि अब कुनै कुनै मान्छेहरूलाई ब्लड थाहा हुनेर आफ्नो ब्लड कुन हो भनेर उहाँहरूको पनि हामी गर्दैछौँ आजको दिनमा। प्लस हामी तपाईँको यो अक्सोमिटरले अक्सिजन कति छ एउटा शरीरमा र प्लस हजुरको यो ब्लड प्रेसर पनि हामी नाप्ने एउटा हाम्रो चेक गर्ने एउटा कार्यक्रम छ हजुर आजको दिनमा। हामी बिहान हजुरको 7 बजीदेखि सुरु गर्दैछ कार्यक्रम, अब 12-1 बजीसम्म हुन्छ हाम्रो कार्यक्रम। धन्यवाद। अनि जस्तो तपाईँको यो मार्क इन्टरनेसनल किडनी सेन्टर भन्यो भने चाहिँ यो चाहिँ सरकारी धारा चोकमै छ है? सरकारी धारा चोकमै देब्रे साइडको हजुरको 6 तल्लाको बिल्डिङ हो। हजुर, यो स्पेसिफिक किडनी हो, मृगला रोगको हो हजुरको। हजुर, यो चाहिँ पहिला हजुरको यो कलन्तीमा थियो नेपाल नेसनल हस्पिटलको। हजुर, त्यो बिल्डिङको 3rd तल्लामा थियो हजुरको। हजुर, त्यसबाट चाहिँ हामीले सिफ्ट गरेर चाहिँ अस्ति पुस 11 गतेदेखि हामीले चाहिँ ओपिडी ल्याब फार्मेसी सञ्चालनमा ल्याएको थियौँ हजुरको। अहिले अब हजुरको 1 महिनाभित्रमा चाहिँ हाम्रो डायलोसिसदेखिको हाम्रो ओटी अब वार्डहरू सबै सञ्चालनमा आउँदैछ हाम्रो हस्पिटलको हजुरको। हजुर, होइन अब हाम्रो हस्पिटल चाहिँ कस्तो हस्पिटल भन्दाखेरि हजुरको शुल्क चाहिँ टिचिङ हस्पिटल वीर हस्पिटल जस्तो र सेवा सुविधा चाहिँ हजुरको यो ब्रान्डी र नर्दी सेवा सुविधा दिएर जस्तै हो हाम्रो हस्पिटलले हजुरको। होइन अब हजुरको हामीले दिने सेवा सुविधा चाहिँ धेरै राम्रो छ अहिले हाम्रो हस्पिटलको, त्यही भन्न चाहन्छु। ल भनेपछि अब जस जसलाई चाहिँ किडनी सम्बन्धी कुनै समस्या छ त्योले चाहिँ मार्क इन्टरनेसनल किडनी सेन्टरमा आएर सम्पर्क गर्नु पऱ्यो। फोन नम्बर बताइदिनु तपाईँहरू के छ? हाम्रो मार्क इन्टरनेसनल किडनी हस्पिटलको एउटा कन्ट्याक्ट नम्बर चाहिँ 01-44-26-34, 44-26-35 र तपाईँको 44-26-236 हाम्रो तपाईँको 3 नम्बर छ। हाम्रो रिसेप्सनमा हाम्रो स्टाफहरू हुनुहुन्छ, हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर अवश्य हाम्रो बोर्डमा पनि छ हजुर। ए ल, धेरै धेरै धन्यवाद है त। ए यो चाहिँ ब्लड ग्रुपिङ भएको ठाउँ है सानो। पूजा गर्नु बाँकी नै छ। ए एन्ट्री गराउनु भयो? एन्ट्री गराइसक्यो।